नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरानको महेन्द्र बहुमुखी क्याम्पसका नेकपा सम्बन्ध विद्यार्थी सङ्गठनद्वारा सोमबार दिउँसो सोभियु कार्यालयमा तालाबन्दी। सोभियु सभामा प्रस्तुत गरिएको आर्थिक प्रतिवेदन चित्त बुझ्दो नभएको भन्दै तालाबन्दी गरिएको सङ्गठनको भनाइ। बसाइ सरेर आउनेलाई 5 लाख रुपियाँसम्म अनुदान दिने तेह्रथुमको छगर गाउँपालिकाको निर्णय। बसाइ सराई जाने क्रमलाई रोक्न यस्तो निर्णय गरिएको गाउँपालिकाको दावी। धरान 20 विष्णुपादुकामा सोमबार बिहान आगलागीबाट घरको सम्पूर्ण सामान जल्दा करिब 8 लाखको क्षति। श्रीकृष्ण प्रणामी मन्दिरलाई धार्मिक पर्यटनको दृष्टिकोणले विकास गर्ने योजनासहित करिब 10 करोडको लगानीमा मन्दिरको इटहरीमा निर्माण हुँदै मन्दिरलाई नेपालकै नमुना मन्दिरको रूपमा विकास गर्ने निर्माण समितिको भनाई। र विराटनगरमा मङ्गलबारबाट सुरु हुने 5 औँ संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको ट्रफी सोमबार सार्वजनिक। नेपाल सहित 5 देशको कप्तानहरूले संयुक्त रूपमा उचालेर ट्रफी सार्वजनिक। अब समाचार विस्तारमा। धरानको महेन्द्र बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन सोभियु कार्यालयमा नेकपा सम्बद्ध विद्यार्थी सङ्गठनले सोमबार दिउँसो तालाबन्दी गरेका छन्। शनिबार सम्पन्न सोभियु सभामा कोषाध्यक्ष लक्ष्मी साम्बाहाम्फेले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनप्रति असन्तुष्ट जनाउँदै अनेरा सोभियु र अनेरा सोभियु क्रान्तिकारीले संयुक्त रूपमा तालाबन्दी गरेको हो। हालको सोभियुमा पनि उनीहरूकै पकड छ। सोभियुले विधान अनुसार प्रत्येक वर्ष साधारण सभा नगरेको स्वागत र विदाई कार्यक्रममा 5,04,000 रुपियाँ खर्च गरिएको लगायतका आरोप लगाएको छ। आर्थिक प्रतिवेदन चित्त बुझ्दो नभएकाले तालाबन्दी गरिएको अनेरा सोभियु क्याम्पस इकाइ अध्यक्ष सुजन खत्रीले बताउनुभयो। अब यसरी 7 चोटि कार्यक्रम गराएको छैन भने ठुलो आर्थिक हिनामिला भएको हाम्रो बुझाइ हो। किनभने विद्यार्थीको पैसाले उहाँलाई हामीले टी सर्ट लाउन यहाँ पठाएको होइन। हामीले उहाँहरूले त विद्यार्थीको काम गर्नुहोस्, विद्यार्थी यहाँको शैक्षिक गतिविधि बोलाउनुहोस्, उहाँहरूलाई टी सर्ट गर्ने या पैसा निकाल्ने चलाउने का लागि त हामीले गरे होइन नि त। त्यसकारण आर्थिक पारदर्शिता बिलसहित, तर उहाँहरू अहिले रातारात बिल दिएर बनाउँदै हुनुहुन्छ, अहिले काकाबाट खोजेर हो है, तर बिलसहित विद्यार्थीको माझ उहाँले गर्नुपर्छ। यो यसरी अपूर्ण भयो हामीलाई, किनभने त्यो प्रतिवेदन पेस गर्ने फेल हुने फेल बनाउने भनेर त एउटा शङ्कास्पद छ। यता सोभियु सचिव दोर्जी शेर्पाले पनि आर्थिक प्रतिवेदनमा केही कमी कमजोरी भएको स्वीकार गर्नुभयो। आर्थिक अनियमितताको प्रश्नै नउठ्ने बताउनुभयो। अब दुई सभापति र यो सचिवको चाहिँ कार्यकाल चाहिँ एकदमै सफलपूर्वक सकिँदैछ। अब यिनीहरू सफलपूर्वक सकिएको खण्डमा हामी अरू सङ्गठन यहाँ अस्तित्वमा रहन सक्दैनौँ कि भन्ने डरले पनि साथीहरूले यी प्रोपगान्डा बनाएका छन्। हामीलाई त्यसमा केही डर छैन, हामीसँग प्रुफ छ, हामीले कार्यक्रम गरेको हरेक कुरोको हिसाब बिल खाता के खोज्छ त त्यो हामी भोलि देखाउन तयार छौँ। र क्याम्पस सबै उबाट विद्यार्थी माझ ल्याएर पत्रकारलाई सबैलाई हामी यो हामी कोषाध्यक्षको प्रतिवेदन पास गर्छौँ र यसलाई सिस्टममा ढालेर यसलाई सभामा 11,74,252 रुपियाँ आय र 11,73,790 रुपियाँ खर्च प्रस्तुत गरिएको थियो। समितिले 7 पटक स्वागत र विदाई गरी 5,04,000 खर्च गरेको तालाबन्दीमा उत्रिएका विद्यार्थी सङ्गठनको दावी छ। तर सचिव शेर्पाले स्वागत तथा विदाई 3 पटक मात्रै गरिएको बताउनुभयो। सोभियु सभापति सरगम सागर चेम्जुङले साधारण सभा नभई पूर्ण बैठक मात्र बोलाइएको दावी गर्नुभयो। सोभियुको 2 वर्ष कार्यकाल आगामी चैत्र 1 गते सकिँदैछ। तेह्रथुमको छतर गाउँपालिकाले बसाइ सरेर आउनेलाई 5 लाख रुपियाँसम्म अनुदान दिने निर्णय गरेको छ। गाउँपालिका क्षेत्रमा बसाइ सरेर आउनेहरूलाई उनीहरूको व्यावसायिक योजनाका आधारमा 5 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने गरेको हो। पहाडी क्षेत्रमा सेवा सुविधाको अभाव भन्दै सर्वसाधारणको बसाइ सरेर जाने क्रमलाई रोक्न गाउँपालिकाले फरक शैली अपनाएको प्रति स्थानीय खुसी छन्। ज्यादा देखिन्छ होइन, जसले गर्दा चाहिँ पाहाडका बस्तीहरू भावी दिनमा गएर सुनसान हुने रीति नै देखिन्छ होइन, जसले गर्दा चाहिँ छतर गाउँपालिकाले अहिले जुन नयाँ स्किम ल्याएको छ, छतर गाउँपालिकैमै आएर चाहिँ बसोबास गर्ने नयाँ उसलाई चाहिँ
पुरस्कार स्वरूप 5 लाख रुपियाँ दिने जुन कुरा गरेको छ यो एकदम प्रशंसनीय छ। गाउँपालिकाबाट बसाई सराई लिएर गइसकेकालाई पुनः फर्काउने अभियान रहेको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले जानकारी दिनुभयो। गाउँपालिकाको जनसङ्ख्या हाल 16,750 रहेको छ। गाउँपालिकाको यो नीतिले आगामी 5 वर्षभित्र जनसङ्ख्या दोब्बर हुने अनुमान गरिएको लिम्बुले बताउनुभयो। यो गाउँपालिकाभन्दा बाहिरका कुनै पनि नागरिकहरू यो गाउँपालिकामा बसाइ सरेर आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ 1 लाखदेखि 5 लाखसम्म अनुदान दिने भन्ने हाम्रो कार्यक्रममा घोषणा गरेका छौँ र बजेट पनि राखेका छौँ। अहिलेसम्ममा हाम्रो गाउँपालिकामा चाहिँ 14 घरधुरी 14 परिवार चाहिँ बसाइ सरेर 5 तरदेखि धनकुटादेखि ताप्लेजुङदेखि के अरे चाहिँ बसाइ सरेर आउनुभएको छ र उहाँहरूलाई हामीले उहाँहरूले व्यावसायिक योजना पनि पेस गरिसक्नुभएको छ र त्यो चाहिँ हामीले सहयोग गर्ने काम अगाडि बढाइराखेका छौँ। गाउँपालिकाले कृषि र पर्यटनलाई लक्षित गरी व्यावसायिक वातावरण बनाउन प्रयत्न गरिरहेको जनाएको छ। यो क्षेत्रमा अहिले पनि तरकारी र दुध आमदामीको राम्रो स्रोत बनिरहेको छ। धरान उपमहानगरपालिका बीच विष्णुपादुकामा सोमबार बिहान आगलागी भएको छ। स्थानीय जितबहादुर राईको घरमा आगलागी हुँदा करिब 8 लाख बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। आगलागीबाट राईको घरमा रहेको खाद्यान्न लत्ता कपडा तथा भाँडा बर्तन समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागी प्रहरी र स्थानीयवासीको सहयोगमा 2 घन्टामा नियन्त्रणमा आएको थियो। नेपालकै नमुनाको रूपमा श्रीकृष्ण प्रणामी मन्दिरलाई धार्मिक पर्यटनको दृष्टिकोणले विकास गर्ने योजनासहित करिब 10 करोडको लगानीमा मन्दिरको निर्माण भइरहेको छ। ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासले स्थापना गरेको श्रीकृष्ण प्रणामी मन्दिर केवल प्रणामीको मात्र नभएर सम्पूर्णको भएको कारण यसलाई नेपालकै नमुना मन्दिरको रूपमा विकास गर्ने योजनासहित सञ्चालन भएको निर्माण समितिका अध्यक्ष हेमप्रसाद खिमिरेले बताउनुभयो। नेपालकै नमुना घाटको रूपमा इटहरी बुढी गङ्गा मुक्ति घाटलाई लिन सकिन्छ। दैनिक जसो मुक्ति घाटको अवलोकन गर्न युवा युवतीहरूको भिड लाग्ने गरेको छ। मन्दिरको निर्माणमा करिब 10 करोडको लगानी लागेको छ भने मन्दिरको गजुर 30 तोला सुनबाट निर्माण भएको अध्यक्ष हेम घिमिरेले बताउनुभयो। गर्दै जाँदा हाम्रो पनि मन बढ्दै गयो। अहिले मोटामोटी यसको संरचना सम्पन्न भइसकेको 10 करोड रुपियाँ लागत लाग्ने अनुमान गरेका छौँ। त्यसै गरी यहाँ अब हामीले यो मन्दिर एउटा पूजा गर्ने पवित्र धार्मिक स्थलको रूपमा त छँदैछ। मान्छेलाई एउटा हाम्रो धार्मिक ऐतिहासिक पौराणिकता कुराहरू पनि झल्कियो सम्झनको लागि हामीले यसको मन्दिरको जुन माथिल्लो तलामा रहेको स्थान छ त्यसलाई धार्मिक सङ्ग्रहालयको रूपमा विकास गर्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। धार्मिक पर्यटनको विकासको लागि यही चैत्र 23 गतेदेखि 30 गतेसम्म महामती प्रणनाथ प्रकाट्य चतुर्थ शताब्दी अन्तर्राष्ट्रिय महामहोत्सव 2075 को आयोजना हुने भएको छ। नेपाल दयानन्द बौद्धिक मिशन ग्लोबल एकेडेमीले विद्यार्थीहरूको निशुल्क आँखा जाँच गरेको छ। आँखामा समस्या नआए मात्र बालबालिकाले आफ्नो पढाइ लगायत अन्य क्रियाकलाप गर्न सक्ने एकेडेमीका प्रधानाध्यापक वेणु सिटौलाले बताउनुभयो। हामी विद्यालयमा कहिले कहिले नानीहरूले अगाडि बसेको मात्रै बसेर मात्रै देख्ने पछाडिको कुरा नदेख्ने पनि हुन्छ। फेरि यो विद्यार्थीहरूले किताबमा नोट कपीहरूमा धेरै ध्यान दिनुपर्ने धेरै समयसम्म आँखाको चाहिँ एक्सर्साइज पनि हुने गर्दछ। त्यति मात्रै होइन, अहिलेका नानीहरू चाहिँ मोबाइल भयो टेलिभिजनहरू भयो यस्ता जुन उपकरणहरू छन् यो पनि बढी मात्रामा खेलाउने भएको कारणले गर्दाखेरि पनि उनीहरूको आँखामा चाहिँ प्रब्लम आएको हुनसक्छ, जसको कारणले गर्दाखेरि उनीहरूको पढाइ लेखाइले पनि असर गर्ने, टाउको दुख्ने रिङ्गटा लाग्ने जस्ता कुराहरू पनि यसको एउटा प्रतिफलको रूपमा आउने गर्दछ। त्यसले गर्दाखेरि समय समयमा नानीहरूलाई आँखा चेक गर्ने जस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ। एक अध्ययन अनुसार नेपालमा 0.06% बालबालिकामा अन्धोपन भएको पाइएको छ। यीमध्ये 80% बालबालिका समयमै अस्पताल नपुर्याइएको कारण अन्धोपनको शिकार भएका हुन्। समयमै उपचार गरी बाल अन्धोपनबाट बालबालिकालाई बचाउन सकिने आँखा विशेषज्ञ ग्रीष्मा श्री चुडाल बताउनुहुन्छ। विद्यार्थीहरूमा चाहिँ यो दृष्टिदोष अर्थात् रिफ्र्याक्टिभ एरर भन्ने
समस्या चाहिँ धेरै देखिएको हुनाले गर्दाखेरि विद्यार्थीहरूले एभ्री सिक्स मन्थ अथवा एटलिस्ट वान इयरमा चाहिँ आँखा जाँच गराउनु एकदमै जरुरी छ र दृष्टिदोष बेलामा पत्ता नलागेमा चस्मा लाउन ढिलो भएमा आँखा टेढो हुने अल्छी आँखा हुने यी समस्याहरू पनि देखिएका छन् विद्यार्थीहरूमा। यदि सबै जति पनि विद्यालय हामीले जाँच गरेका छौँ ती सबैमा यी समस्याहरू कम्तीमा पनि 5-10 विद्यार्थीहरूमा देखिएका छन्। त्यसैले चाहिँ आँखा जाँच गराउनु एकदमै जरुरी छ। अब खेल खबर। मोरङको विराटनगरमा मङ्गलबारबाट सुरु हुने 5 संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको ट्रफी सोमबार सार्वजनिक गरिएको छ। प्रतियोगितामा सहभागी टिमहरू नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का र मालदिप्सका कप्तानहरूले संयुक्त रूपमा उचालेर ट्रफी सार्वजनिक गरेका छन्। विराटनगरमा अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा आयोजित प्रिम्याच प्रेस कन्फरेन्समा ट्रफी सार्वजनिक गरिएको हो। प्रेस कन्फरेन्समा सबै देशका प्रशिक्षक र टिमका कप्तानहरूले उच्च मनोबलका साथ प्रतियोगितामा सहभागी जनाएको बताएका छन्। प्रतियोगिताको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने तय भएको छ। उद्घाटन खेलमा आयोजक राष्ट्र नेपाल र भुटान बीच प्रतिस्पर्धा हुँदैछ। विराटनगरमा पहिलो पटक अन्तर्राष्ट्रिय खेलाडीको आगमनसँगै सुरक्षा व्यवस्था कडा पारिएको मोरङ प्रहरी प्रमुख एसपी मनोज कुमार केसीले बताउनुभयो। साबिक विजेता त्रिभुवन आर्मी क्लबले झापा गोल्ड कपमा उपाधिको ह्याट्रिक पुरा गरेको छ। पहिलो तेस्रो उपाधि रक्षा गरिसकेको आर्मीले आयोजक झापा 11 फेरि पनि एकपटक घरेलु मैदानमा हराउँदै उपाधि जितेको हो। झापा बिर्तामोट स्थित डोमलाल राजवंशी रङ्गशालामा सोमबार सम्पन्न फाइनलमा आर्मीले झापालाई उसको मैदानमा 5-3 गोलले पराजित गरेको हो। उपाधिसँगै आर्मीले नगद 12,50,000 रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको झापा 11 6,05,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। झापा फेरि एकपटक अभागी साबित बनेको छ। यसअघिको स्पर्धा पनि झापा उपविजेतामा चित्त बुझाएको थियो। झापाले थ्री स्टारलाई पराजित गर्दै फाइनलमा आउँदा आर्मीले डाफिन्सलाई हराउँदै उपाधि होडमा आएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरानको महेन्द्र बहुमुखी क्याम्पसका नेकपा सम्बन्ध विद्यार्थी सङ्गठनद्वारा सोमबार दिउँसो सोभियु कार्यालयमा तालाबन्दी, सोभियु सभामा प्रस्तुत गरिएको आर्थिक प्रतिवेदन चित्त बुझ्दो नभएको भन्दै तालाबन्दी गरिएको सङ्गठनको भनाई। बसाई सरेर आउनेलाई 5 लाख रुपियाँसम्म अनुदान दिने तेह्रथुमको छतर गाउँपालिकाको निर्णय। बसाई सराई जाने क्रमलाई रोक्न यस्तो निर्णय गरिएको गाउँपालिकाको दावी। धरान बीच विष्णुपादुकामा सोमबार बिहान आगलागीबाट घरको सम्पूर्ण सामान जल्दा करिब 8 लाखको क्षति। श्रीकृष्ण प्रणामी मन्दिरलाई धार्मिक पर्यटनको दृष्टिकोणले विकास गर्ने योजनासहित करिब 10 करोडको लगानीमा मन्दिरको इटहरीमा निर्माण हुँदै मन्दिरलाई नेपालकै नमुना मन्दिरको रूपमा विकास गर्ने निर्माण समितिको भनाई। र विराटनगरमा मङ्गलबारबाट सुरु हुने 5 संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको ट्रफी सोमबार सार्वजनिक। नेपाल सहित 5 देशको कप्तानहरूले संयुक्त रूपमा उचालेर ट्रफी सार्वजनिक। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्लेसमा गई कृति टिभी एप्स डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।